हेलो फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज हामीले करेला र भिन्डीको मिठो अचार बनाएर देखाउन जाँदैछौँ। एकदमै मिठो र सजिलो यो अचार बनाउनको लागि अब हामीले यहाँ सुरु गर्छौँ। यहाँ मैले 3 चम्चा जति 3 ठुलो चम्चा तेल राखेँ। तेल राखिसकेपछि मैले यहाँ 1 सानो चम्चा जिराको दाना राखेँ। जिराको दाना रातो भएपछि मैले यहाँ 2-3 वटा जति खुर्सानी पनि एड गरेँ। त्यसपछि मैले यहाँ 200 ग्राम धोएर काटेर राखेको करेला एड गरेँ र यो 200 ग्राम भिन्डीलाई धोएर राम्रोसँग ड्राई भएपछि काटेर यसमा राखेँ र मैले अब यसलाई राम्रोसँग भुट्न जाँदैछु। मैले यो ठुलो आगो बनाएर लगभग 5-7 मिनट चलाइ गरेर एकछिन भुट्छु। यो यसरी राम्रोसँग भुटिन्छ र यतिको भुटिएर यो हल्का गले जस्तो भएपछि हामीले यसलाई ढक्कन लगाएर पकाउँछौँ। यसरी राम्रोसँग भुट्न दिउँ। सानो आगो बनाएर अब यसलाई ढक्कन लगाएर पकाउँ र यसलाई बीचबीचमा चलाइ पनि राख्नु होला र यसरी हामीले यसलाई भुट्दै जाउँ। सानो आगो बनाएर मैले भुट्दैछु। यहाँ मैले नुन स्वाद अनुसार राखेँ। नुन राखेपछि करेलाबाट अलि पानी आउँछ। हामीले यसलाई राम्रोसँग भुटौँ। मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र यसरी भुट्दैछु। नुन राखेपछि मैले अलिकति आगो ठुलो बनाएर यसलाई भुटेँ र भुटिसकेपछि हामीले यसलाई यसरी नै ढक्कन लगाएर सानो आगो बनाएर एकछिन पकाउँदै गर्ने। हामीले यो करेला र भिन्डीको अचार बनाउँदा यसरी भुट्ने मात्रै हो, यसको धेरै काम केही छैन। यसलाई ढक्कन लगाउने, खोल्ने, भुट्ने गर्नुपर्छ अनि पानी आउन दिन हुँदैन, हैन भने सबै त्यो भिन्डीको त्यो चिप्लोपना आउँछ र त्यो अचार त्यति राम्रो हुँदैन। र यसरी नै अलि ठुलो आगो बनाउने, घरि ठुलो घरि सानो आगो बनाएर यसलाई नछोडिकन यसलाई राम्रोसँग भुट्दै चलाउँदै गर्ने। अब यहाँ मैले 1.5 ठुलो चम्चा जति तिलको धुलो पिनेर राखेको तिलको धुलो राखेँ र मैले यसलाई यहाँ चलाउन जाँदैछु। अब यसलाई एकछिन यो तिलको धुलो राखेपछि भुटौँ। यसरी भुटिसकेपछि मैले यहाँ अब 1 चम्चा जति कागतीको रस राखेँ। तपाईले कागतीको रस आफ्नो स्वाद अनुसार राख्नु होला। अमिलो मन पर्दैन भने कम राख्नुस्, तर हल्का अमिलो स्वाद आयो भने अचारको जस्तो स्वाद हुन्छ, मिठो हुन्छ। र मैले यसलाई यहाँ अमिलोको रस राखिसकेपछि यसलाई 1 मिनट जस्तो ढक्कन लगाएर चलाइदिएँ। अब यो हेर्नुस् त करेलाको अचार पाकेर रेडी पनि भइसक्यो। तपाईहरुले नि यसरी नै बनाएर आफ्नो फ्यामिलीसँग खानु होला र हाम्रो च्यानललाई यसरी नै माया पनि गरिदिनु होला र लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।